नमस्कार। बोधी समाचारमा स्वागत छ। सुरु गरौं अहिलेसम्मका मुख्य समाचारहरूबाट। बौद्ध धर्ममा कपाल खौरिनुको विशेष महत्व। शरीरप्रतिको बाहिरी आसक्ति हुने स्वभावलाई त्यागी भित्री ज्ञान बढाउन कपाल खौरिन उपयुक्त हुने भगवान बुद्धको उपदेश। विश्व शान्ति स्तूपा धार्मिक तथा पर्यटकीय स्थलको रूपमा चर्चित। आन्तरिक तथा बाह्य पर्यटकहरूको लागि स्तूपा आकर्षणको केन्द्र बन्दै। पञ्चशीलको पालना नगर्दा श्रीलङ्कामा राजनीतिक सङ्कट गहिरियो। निकास खोज्न सर्वसाधारणसँगै भिक्षु पनि आन्दोलनमा। श्रीलङ्काबाट नेपालले पाठ सिक्नुपर्ने। काठमाडौँको बौद्धमा भोटे समाजका युवा युवतीका लागि उद्घोषण तालिम जारी। तालिममा लामा गुरु सर्वजित गोङबाद्वारा जीवनमा बुद्ध धर्मको महत्व बारेमा प्रवचन। र युक्रेनमाथिको रुसी आक्रमण नरोकिएपछि बौद्ध संस्था चुजी फाउन्डेसनले सहयोग कार्यक्रम अघि बढायो। युद्ध प्रभावितहरूको लागि औषधि, चिकित्सा आपूर्ति र आवश्यक वस्तुहरू प्रदान। अब समाचार विस्तारमा। तपाईँ हामी बिहार वा गुम्बाहरूमा जाँदा केस खौरिएको भिक्षु वा भिक्षुनीहरू धेरै देख्छौँ। यस्तो व्यक्तिहरू नेपालमा मात्र नभई विदेशमा पनि देख्न सकिन्छ। बौद्ध धर्म अवलम्बीहरूमा चिवर लगाएको अनि कपाल खौरिएको मानिस देख्दा धेरैलाई किन होला भन्ने लाग्न सक्छ। बौद्ध धर्ममा केस खौरिनुको महत्व के छ त? एक रिपोर्ट। चिवर पहिरनमा कपाल खौरिएको मानिस पहिलो पटक देख्नेलाई यो किन होला भन्ने प्रश्न वा जिज्ञासा हुनु स्वाभाविक हो। देश या विदेशमा, बिहार वा गुम्बा र आसपासका क्षेत्रमा यस्ता भेष वा पहिरनमा हामी थुप्रै मानिस देख्न सक्छौँ। अचम्म मान्नु पर्दैन। जो भगवान बुद्धको अनुयायी हुनुहुन्छ उहाँहरूलाई यस्तै पहिरन र भेषमा देख्न सकिन्छ। प्रवजित हुँदादेखि भिक्षु भिक्षुनी हुँदा केस खौरिनै पर्ने चलन चल्दै आएको छ। यसैबाट भगवान बुद्धका असल अनुयायीका रूपमा भिक्षु भिक्षुनीहरूको पहिचान बन्दछ। महिला होस् या पुरुष, केटाकेटी होस् या युवा युवती, सबैजना सुन्दर कपालको माध्यमबाट आफूलाई सुन्दर बनाउन लालायित हुन्छन्। यो आधुनिकतामा कपाल बिना पनि आफूलाई सुन्दर हुन सकिन्छ भन्ने कल्पना पनि गर्न सक्दैनन्। त्यसैले त देश तथा विदेश अनि गाउँ तथा सहरमा कपाल बनाउनकै लागि लाखौं खर्च गरेर ब्युटी पार्लर तथा कपाल काट्ने ठाउँहरू खोलिएका हुन्छन्। कपाल बनाउनकै लागि हजार खर्च गर्छन्। तर बौद्ध धर्मावलम्बीहरू यी सबै मोह संसारबाट मुक्त हुन्छन्। भगवान बुद्धको उपदेश अनुसार खास गरी भिक्षु भिक्षुनीहरू कपालको सौन्दर्य मोहबाट बाहिर हुन्छन्। बौद्ध धर्ममा कपाल खौरिनुको विशेष महत्व रहेको बताइन्छ। बौद्ध धर्ममा कपाल 1 इन्चभन्दा लामो हुनु हुँदैन भनिन्छ। कपालको स्याहारमा धेरै समय खर्चिनु भनेको समय बर्बादी गर्नु हो भन्ने भनाइ बौद्ध दर्शनमा पाइन्छ। कपाल स्याहार गर्ने समयलाई धर्म अभ्यास र अध्ययनका लागि लगाउन सकिने तर्क सुलक्षण कीर्ति बिहारका प्रमुख श्रद्धेय डाक्टर अनुजा गुरुमा बताउनुहुन्छ। पहिला खौर्दाखेरि त गुरुहरूले केस काटेर मात्रै दिन्छ, चाहे भिक्षु होस् चाहे भिक्षुनी होस्, गुरुहरूले आफ्नो गुरु हुन्छ। अनि गुरुले चाहिँ केसा, लोमा, नक्खा, डन्टा, टाँचो भनेर त्यो सूत्र पाठ गर्दा गर्दै काटिन्छ। हरेक मानिस कपालकै कारणबाट आफू सुन्दर देखिने दाबी गर्छन्। तर बौद्ध दर्शनमा कपाललाई महत्व नै दिइँदैन। बलिउड, हलिउड र कलिउडका चलचित्रहरूमा हेर्ने हो भने कपाल बिनाको अभिनयलाई परिकल्पना समेत गरिएको पाइँदैन। नायक होस् या नायिकालाई सुन्दर कपाल सहित नै अभिनयमा उतारिएको हुन्छ। के बौद्ध धर्ममा लाग्नेहरूलाई आफ्नो कपाल नहुँदा दुःख लाग्दैन त? कपाल बिना पनि सौन्दर्य मिल्छ त? फेरि एकपटक श्रद्धेय डाक्टर अनुजा गुरुमा। त्यो दिन मलाई आहा यो कपाल नभएको जस्तो अनुभव गरेँ। एकदम खुसी के पिटी सुख भन्छ नि त्यसले। मलाई त एकदम खुसी लाग्यो। मेरो अनुभव त्यो अहिलेसम्म छ त्यो अनुभव। बौद्ध धर्म अनुसार महिनाको 2 चोटि औँसी र पूर्णिमामा उपशोध गर्नुपर्ने हुन्छ। उपशोधगारमा जानु अघि केस खौरिने गरिन्छ। धेरै जसो भिक्षु भिक्षुनीहरू आफैले कपाल काट्ने गर्नुहुन्छ। पन्यासार भन्ते केस काटेर गृहस्थी जीवन त्याग गरेर प्रवजित हुँदा आनन्द लागेको बताउनुहुन्छ। यो केस काट्नको लागि आज्ञा दिनु भएको मुख्य उद्देश्य त
गृहस्थी जीवन त्याग गरेर प्रव्रजितमा प्रवेश भएका भिक्षुभिक्षुणीहरूलाई यो शरीरप्रति आसक्ति हुने स्वभावलाई त्याग गर्नको लागि यो केश काट्न एउटा अनित्य धर्म बोध गर्नको लागि उहाँले आज्ञा दिनुभएको हो। बौद्ध धर्ममा गृहस्थी जीवन त्याग गरेर प्रव्रजित प्रवेश गरेका भिक्षु भिक्षुणीहरूलाई यो शरीरप्रति आसक्ति हुने स्वभावलाई त्याग गर्न कपाल खौरिने गरिन्छ। नित्य धर्म बोध गर्नको लागि भगवान बुद्धले आफ्ना शिष्यहरूलाई कपाल मुण्डनको लागि आज्ञा दिने भए अनुसार यो चलन 2500 वर्ष अघिदेखि चल्दै आएको छ। खास गरी भिक्षु भिक्षुणीहरूले पूर्णिमा, औँसी, अष्टमी या आफूलाई अनुकूल भएको समयमा कपाल खौरिने गर्नुहुन्छ। वास्तवमा भन्ने हो भने आधुनिकताको नाममा अहिले कपालको लागि घण्टौं घण्टा समय खर्चिने र हजारौं हजार रकम खर्च गर्नु भनेको फजुल खर्च नै हो। बाहिरी संसारबाट मुक्त हुने भगवान बुद्धको त्यो सन्देशलाई पालना गरेर कपालकै लागि भइरहेको फजुल खर्चलाई रोकेर ध्यान भावनाको अभ्यास, बुद्ध पूजा र परित्राणमा लाग्न अहिलेका पुस्ता कहिले तयार होलान् त। न्युज डेस्क, बोधी टेलिभिजन। कास्कीको विश्वशान्ति स्तूपा पर्यटकका लागि आकर्षक केन्द्र बनेको छ। 22 रोपनी क्षेत्रफलमा फैलिएको यो स्तूपाले पोखरा घुम्ने हरेक पर्यटकलाई आकर्षित गरिरहेको छ। एक रिपोर्ट। विश्वशान्ति स्तूपा कास्की जिल्लाको पुम्दी भुम्दी गाउँपालिका स्थित वडा नम्बर 1 मा रहेको छ। अनदु डाँडाको मिनथुम्कीमा रहेको यो स्तूपा धार्मिक तथा पर्यटकीय स्थलको रूपमा चर्चामा रहेको छ। पोखरा पुग्ने जो कोही व्यक्ति स्तूपाको अवलोकनका लागि पुग्ने गर्दछन्। यो ठाउँ आन्तरिक तथा बाह्य पर्यटकहरूको लागि पनि पहिलो रोजाइ हुने गरेको छ। भगवान गौतम बुद्धको अस्थि धातु राखेर जापानी शैलीमा निर्मित शान्ति स्तूपामा पुगेपछि साँच्चीकै शान्तिको अनुभूति हुने पर्यटकहरूको अनुभव छ। पर्यटकीय नगरी पोखराबाट करिब 8 किलोमिटर दक्षिण पश्चिममा रहेको यस स्तूपाको उचाइ 115 फिट, गोलाइ 344 फिट रहेको छ। मनमोहक दृश्य अवलोकनका लागि प्रख्यात यो स्तूपा करिब 22 रोपनी क्षेत्रफलमा फैलिएको छ। स्तूपाको अग्रभागमा जापानमा निर्मित धर्मचक्र प्रवर्तन मुद्राका बुद्धको विशेष मूर्ति, पश्चिममा श्रीलङ्काबाट प्राप्त ध्यान मुद्राको बुद्ध मूर्ति, उत्तरमा थाइल्याण्डबाट प्राप्त डलोटबाट निर्मित 6 फिट लामो महापरिनिर्वाण बुद्ध मूर्ति र दक्षिण दिशामा नेपालमा बनेको सिद्धार्थको जन्म मूर्ति राखिएको छ। उत्तरमा माछापुच्छ्रे हिमाल, साराङकोट अनि काखमा फेवाताल बोकेको यस स्तूपा अत्यन्तै मनमोहक पर्यटकीय स्थल हो। स्तूपाको टुप्पामा त्रयोदश भुवनको प्रतीक 20 फिट उचाइको गजुरमा सुनको मोलम्बा लगाइएको छ भने गजुरको माथिल्लो भागमा ठूलो क्रिस्टल स्टोन राखिएको छ। स्तूपा निर्माणका लागि विक्रम सम्वत 2030 सालमा शिलान्यास भए पनि सरकारी अवरोधका कारण 2049 सालपछि मात्र निर्माण सम्पन्न भएको थियो। निकै सङ्घर्षपछि निर्माण गरिएको यो स्तूपा अहिले पोखराकै सौन्दर्य बनेको छ। पर्यटन व्यवसायी र स्थानीय बौद्ध धर्म अवलम्बीहरूका लागि गर्व गर्न लायक स्थल बनेको छ। न्युज डेस्क, बोधी टेलिभिजन। अहिले श्रीलङ्का राजनीतिक सङ्कटमा फँसिरहेको छ। जनआक्रोशका अगाडि राष्ट्रपति र प्रधानमन्त्री समेत टिक्न नसकेर भाग्नुपर्ने विकराल अवस्था देखियो। नेतृत्वले भगवान बुद्धले दिनुभएको शिक्षा पञ्चशीलको पालना नगर्दा यो अवस्था आएको हो। शान्तिको लागि कामना गरिरहने बौद्ध अनुयायीको बाहुल्यता रहेको श्रीलङ्कामा यस्तो अवस्था आउँदा विश्वभरका बौद्ध अनुयायीलाई निराश तुल्याएको छ। एक रिपोर्ट। झण्डै 70% श्रीलङ्काली जनता बौद्ध धर्म मान्दछन्। 93% साक्षरता रहेको श्रीलङ्कामा झण्डै 2.5 करोड जनसङ्ख्या रहेको छ। टापुको देश भनेर चिनिने दक्षिण एसियाली देश श्रीलङ्का बुद्ध धर्म मान्ने विश्वको उत्कृष्ट 7 देशभित्रै पर्दछ। त्यति मात्र होइन, बुद्ध शिक्षाको हिसाबले पनि श्रीलङ्का अगाडि नै छ। संसारमा आधुनिक भनिएका सबै विषयका साथै बुद्ध शिक्षा पठन पाठनका लागि स्कुलदेखि विश्वविद्यालयसम्मको राम्रो व्यवस्था छ। भिक्षु बन्न र बौद्ध दर्शन अध्ययनका लागि श्रीलङ्का पुग्ने नेपाल सहित विदेशीहरूको संख्या अहिले पनि उल्लेख्य रहेको छ।
हरेक वर्ष श्रीलङ्कामा गएर उच्च शिक्षा लिने र भिक्षु बन्नेको आँकडा बढिरहेको नै छ। यसले देखाउँछ कि बुद्ध शिक्षाको विस्तारको लागि श्रीलङ्का एउटा राम्रो गन्तव्य स्थल हो। नेपालसँग मैत्री सम्बन्ध रहेको देशमा बुद्ध शिक्षाको लागि यति राम्रो व्यवस्था हुनु हाम्रो लागि खुसीको कुरा हो। काठमाडौँका बिहारमा आयोजना हुने प्राय कार्यक्रममा नेपालका लागि श्रीलङ्काली राजदूतको सक्रियता उत्तिकै देखिन्छ। भगवान बुद्धको पवित्र जन्मस्थल लुम्बिनीमा पनि श्रीलङ्काली बिहारको सशक्त उपस्थिति रहेको छ। लुम्बिनीको विकासको लागि चिन्ता राख्नुहुने हाल सार्कका महासचिव इसाला विराकुन पनि श्रीलङ्काकै हुनुहुन्छ। यसरी बुद्ध धर्म र बुद्ध शिक्षाको लागि अथाह लगानी गर्ने श्रीलङ्का झन्झन राजनैतिक सङ्कटमा फस्दा श्रीलङ्काली जनता ठूलो सकसमा परिरहेका छन्। नेपाल सहित विश्वभरका भिक्षुहरूले श्रीलङ्काको सङ्कट अन्त्यको लागि कामना गरिरहेका छन्। अहिले श्रीलङ्कामा दैनिक अत्यावश्यकीय वस्तुको चरम अभाव छ। भिक्षुदेखि सर्वसाधारण सडकमा निस्किएका छन्। जनआक्रोशको अगाडि सत्ताको रसगजमा रहेका राष्ट्रपति र प्रधानमन्त्री भाग्नुपर्ने अवस्था आएको छ। श्रीलङ्कामा यो सङ्कट आउनुमा नेतृत्वले बुद्धको उपदेशको पालना नगरेको स्पष्ट देखिन्छ। जहाँ बुद्ध शिक्षाको लागि सयौं स्कुल र कलेजहरू खुलेका छन्, सयौं बिहारहरू सञ्चालनमा रहेका छन्, त्यहीका नेताहरू लोभ लालचले मुलुक डुब्ने गरी भ्रष्टाचारमा लिप्त हुँदा श्रीलङ्कामा राजनीतिक सङ्कट बढेको हो। नातावाद परिवारवाद हावी हुँदा बढ्दो भ्रष्टाचार नियन्त्रणमा आउन नसकेपछि त्यहाँ सङ्कट बढेको हो। बुद्ध धर्म मान्ने देशमा यो अवस्था आउनु अवश्य राम्रो होइन। नेपाल पनि श्रीलङ्काको मार्गमा भनेर नेपालमा पनि पक्ष विपक्षमा तर्क हुन थालेको छ। सडकदेखि सदनसम्म यो आवाज सत्तापक्ष र प्रतिपक्ष दलका नेताबाटै कुरा उठिरहेको छ। सामाजिक सञ्जालहरूमा पनि यो भनाइ छरपष्ट आइरहेको छ। प्रतिशतको आधारमा सानै भए पनि नेपाल पनि बौद्ध राष्ट्र हो। भगवान बुद्ध जन्मेको देशलाई बौद्ध राष्ट्र भन्न अप्ठ्यारो मान्नुपर्ने केही छैन। यद्यपि नेपाल धर्मनिरपेक्ष मुलुक हो। बौद्ध राष्ट्र भन्दैमा सङ्कट नआउने भन्ने होइन रहेछ। विश्वकै सभ्य नागरिक भएको भनिएको मुलुक जापानमा पनि लोकप्रिय नेता एवं पूर्व प्रधानमन्त्रीको गोली हानेर क्रूर रूपमा हत्या गरियो। नेपालमा पनि भ्रष्टाचार बढ्यो भनेर जनताले आवाज उठाएको धेरै वर्ष भइसक्यो। धेरै राजनीतिक परिवर्तन भयो, तर जनताको अवस्था उस्तै छ। गरिबीको रेखामुनि रहेका 25% जनता महँगीको मारले नै मर्ने अवस्था नआउला भन्न सकिँदैन। सङ्कटकाल लगाउँदैमा केही हुँदैन भन्ने त श्रीलङ्काको घटनाले देखाइसकेको छ। सङ्कटकालकै बीच राष्ट्रपति रातारात मालदिव सुदै सिङ्गापुर भाग्नु पर्यो। प्रधानमन्त्री लुकेर बस्नु पर्यो। श्रीलङ्काका जनता नेतृत्व विरुद्धै त्यसै आक्रोशित भएका होइनन्। चरम अभाव र महँगीले उनीहरूलाई विद्रोह गर्न बाध्य बनायो। यो घटनाबाट हाम्रा नेतृत्व अनभिज्ञ छैनन्। श्रीलङ्काको घटना नेपालमा आउन नदिन नेतृत्वले बेलैमा बुद्धि पुर्याउन जरुरी छ। न्युज डेस्क बोधी टेलिभिजन। काठमाडौँको बौद्धमा उद्घोषण कला प्रशिक्षण तालिम जारी रहेको छ। नेपाल भोटे जनजाति सेवा सङ्घको आयोजनामा सो तालिम सञ्चालन भएको हो। मंगलबारबाट सुरु भएको 5 दिने तालिममा 56 जना सहभागी रहेका छन्। उनीहरूलाई क्रमशः व्यक्तित्व विकास, उद्घोषण कला र नेतृत्व कलाका विषयमा प्रशिक्षण दिइनेछ। तालिममा स्कुल तथा कलेजका विद्यार्थीहरूको बढी सहभागिता रहेको छ। तालिमको उद्घाटन लामा गुरु सर्वजित गोङबाले गर्नुभएको थियो। तालिमको उद्घाटनपछि लामा गुरु सर्वजित गोङबाले बुद्ध धर्मको महत्त्वबारेमा प्रवचन दिनुभएको थियो। उहाँले बुद्ध धर्म सबैले मान्न आवश्यक भएकोमा जोड दिनुभयो। बलजफ्ती धर्म परिवर्तन गराउने क्रम बढेकोमा चिन्ता व्यक्त गर्दै उहाँले भगवान बुद्धको पञ्चशील पालना गरेमा देशमा सङ्कट नआउने बताउनुभयो। व्यक्ति जो चाहिँ म धर्म मान्दिनँ, म धर्म विश्वास गर्दैन भन्ने मान्छेले पनि बुद्धको अगाडि झुक्नु सिक्नुपर्छ। यदि नेपाली हो भनेर उसले गौरव गर्छ भने है। किन भन्दा तपाईँ अघि नै भनिसक्यो, बुद्ध भनेको कुनै सीमित समुदाय र धर्मसँग मात्रै जोडेको विषय होइन, यो राष्ट्रसँग जोडेको विषय भएको कारणले राष्ट्र विभूतिलाई नेपाली हो भने जसले छातीमा हात राखेर गौरव गर्छ, त्यो नेपाली, चाहे त्यो क्रिस्चियनिटी हो, चाहे त्यो हिन्दू हो, चाहे त्यो बुद्धिस्ट होस्, चाहे त्यो धर्मै नमानोस्, सबैले बुद्धलाई मान्न सिक्नुपर्छ। तालिममा बुद्ध शिक्षा, बुद्ध धर्म र बौद्ध सम्पदाको विषयमा पनि जानकारी दिइनेछ। तालिममा पछाडि परेका समुदायका पर्ने भोटे जातिका युवा युवतीको सहभागिता रहेको छ।
भोटे समुदायबाट सगरमाथा आरोहण गर्ने पहिलो महिला समेत रहेकी निशा भोटेले कार्यक्रमले आफ्नो व्यक्तित्व विकासमा मद्दत पुग्ने विश्वास व्यक्त गर्नुभयो। के भन्छ अरे त्यसै त्यो सुरुवात गर्नकै लागि चाहिँ अनि आज फर्स्ट टाइम चाहिँ अब पहिला सुरुमा त अब बोल्नैबाट सुरु गर्नुपर्छ भनेर अनि आज चाहिँ एङ्करिङ पर्सनल डेभलपमेन्टको त्यो क्लासहरू त्यस्तो हुने भएको भएर चाहिँ म आफू चाहिँ अब विद्यार्थीको नै अध्यक्ष भएको भएर म आफै पनि सिक्नुपर्ने कति कमजोरीहरू भएको भएर चाहिँ अनि त्यही कुराले गर्दा चाहिँ हामी आज म आफै पनि अनि सबैजना भेला भएको यहाँ। तालिममा सहभागी अन्यले पनि तालिमबाट धेरै कुरा सिक्ने अवसर पाउने विश्वास व्यक्त गरेका छन्। पुस्ताहरूलाई नि के हुन्छ कि अब यो भोटेको उसबाट चाहिँ अब के हुन्छ कि भनेर हामी चाहिँ अगाडि आएको छौँ यहाँ आजको कार्यक्रममा। विशेष गरी यो चाहिँ भोटे समुदायका महिला युवा विद्यार्थीहरूलाई उनीहरूको व्यक्तित्व विकास गर्दै समाज परिवर्तन गर्नका लागि र राज्यको पहुँचसम्म पुग्नका लागि जुन उनीहरूको आवाजहरू चाहिँ अहिले चाहिँ उठिरहेको छैन, उनीहरू बोल्न सकिरहनु भएको छैन, एउटा भोटे समाजहरू चाहिँ लोक उन्मुख समाजहरूभित्र पर्छ र त्यस कारणले गर्दा पनि उहाँहरूलाई यो ट्रेनिङ मार्फत उहाँहरूको व्यक्तित्व विकास र क्षमता अभिवृद्धि हुन्छ र उहाँहरूले आफ्नो कुराहरू समाजमा सरकारसँग राख्न सक्नुहुन्छ। यो कारणले चाहिँ उहाँहरूलाई चाहिँ एउटा क्षमता विकासको लागि यो ट्रेनिङ आयोजना गरिएको हो। हिमाली भोटे समाजले आफ्ना समुदायका पछाडि परेका वर्गको लागि आवाज उठाउने, बुद्ध धर्मको विस्तार र बौद्ध सम्पदाको संरक्षणमा विभिन्न कार्यक्रम गर्दै आएको छ। अब अन्तर्राष्ट्रिय समाचार। युक्रेनमाथिको रुसी आक्रमण नरोकिएपछि ताइवानी बौद्ध संस्था चुजी फाउन्डेसनले युद्ध प्रभावितहरूको लागि सहयोग कार्यक्रम अघि बढाएको छ। युद्धबाट बच्न युक्रेनीहरू शरणार्थीको रूपमा बाहिरिएपछि उनीहरूलाई संस्थाले मानवीय सहयोग गरिरहेको छ। बौद्ध संस्थाको यो सहयोगबाट धेरै युक्रेनी नागरिकलाई राहत मिलेको छ। एक रिपोर्ट। ताइवान मुख्यालय रहेको चुजी फाउन्डेसन परोपकारी र मानवीय बौद्ध संस्था हो। यसले युक्रेनीहरूको जीवन बचाउन र सुधार गर्न आफ्नो संयुक्त स्रोतहरू ल्याउने उद्देश्यले 4 गैर-संस्कारी संस्थाहरूसँग हात मिलाएको छ। फाउन्डेसनले युद्धग्रस्त युक्रेनी समुदाय र शरणार्थीहरूलाई औषधि, चिकित्सा आपूर्ति र द्वन्द्वको उपचार गर्न आवश्यक अन्य वस्तुहरू प्रदान गरिरहेको छ। सम्बन्धित आघात र दीर्घकालीन रोगहरू, प्राथमिक हेरचाह, मातृ र नवजात शिशुको स्वास्थ्य, मानसिक स्वास्थ्य र संक्रामक रोगहरूसँग सम्बन्धित स्वास्थ्य सेवा प्रदान गरिरहेको छ। गत फेब्रुअरीमा सुरु भएको युक्रेनमा रुसको आक्रमणले 5.8 मिलियन भन्दा बढी युक्रेनीहरू आफ्नो देश छोड्न बाध्य भएका छन्। दोस्रो विश्वयुद्धपछि युरोपमा शरणार्थीहरूको सबैभन्दा ठूलो आवागमन भएको जनाइएको छ। द्वन्द्वबाट भागेका धेरै मानिसहरू र परिवारहरूको लागि पहिलो गन्तव्य पोल्यान्ड हो। युरोप, ताइवान, टर्की र संयुक्त राज्य अमेरिकाका चुजी स्वयंसेवकहरूको समूह पोल्यान्डका वर्सा, लुब्लिन र पोजोनामा मानवीय सेवा प्रदान गर्न भेला भएका छन्। युक्रेनी नागरिकहरूलाई सहयोग गर्न चुजी फाउन्डेसनको नेतृत्वमा 5 संस्थाले समझदारी पत्रमा हस्ताक्षर गरेका छन्। सङ्कटमा सबै आवश्यकताहरू दया, कृतज्ञता, सम्मान र प्रेमका साथ सहयोगी प्रयासहरू आवश्यक रहेको बौद्ध संस्था चुजी फाउन्डेसनले बताएको छ। सङ्कटमा परेका नागरिकलाई अत्यावश्यकीय सहयोग गरेर बौद्ध संस्था चुजी फाउन्डेसनले भगवान बुद्धको उपदेश अनुसार सङ्कटमा परेकालाई ठूलो मानवीय सेवा प्रदान गरेर उदाहरणीय काम देखाएको छ। चुजी फाउन्डेसन सन् 1966मा बौद्ध भिक्षुणी र धर्म शिक्षक मास्टर चेङ येनद्वारा ताइवानमा स्थापना भएको गैर नाफामूलक संस्था हो। विश्वको सबैभन्दा प्रभावशाली चिनिया बौद्ध सङ्गठनहरूमध्ये चुजी फाउन्डेसन पनि एक हो। करुणालाई कार्यमा ल्याउन ध्यान केन्द्रित गर्दै बौद्ध चुजी फाउन्डेसन एक संयुक्त राष्ट्रिय मान्यता प्राप्त एनजिओ हो, जसमा करिब 10 मिलियन समर्थकहरू छन्। 51 देशमा 432 यसका कार्यालयहरू सञ्चालित छन्। सामाजिक रूपमा संलग्न बुद्ध धर्मको विश्वव्यापी प्रतिमाको रूपमा मास्टर चेङ येनले सबै मानिसहरू बुद्ध जस्तै समान र महान करुणा प्रकट गर्न सक्षम छन् भन्ने गहिरो विश्वास व्यक्त गरेका छन्।
न्युज डेस्क बोधी टेलिभिजन। हामी समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि मुख्य समाचार पुनः एकपटक। बौद्ध धर्ममा कपाल खौरिनुको विशेष महत्व। शरीरप्रतिको बाहिरी आसक्ति हुने स्वभावलाई त्यागी भित्री ज्ञान बढाउन कपाल खौरिन उपयुक्त हुने भगवान बुद्धको उपदेश। विश्व शान्ति स्तूपा धार्मिक तथा पर्यटकीय स्थलको रूपमा चर्चित। आन्तरिक तथा बाह्य पर्यटकहरूको लागि स्तूपा आकर्षणको केन्द्र बन्दै। पञ्चशीलको पालना नगर्दा श्रीलङ्कामा राजनीतिक सङ्कट गहिरियो। निकास खोज्न सर्वसाधारणसँगै भिक्षु पनि आन्दोलनमा। श्रीलङ्काबाट नेपालले पाठ सिक्नुपर्ने। काठमाडौँको बौद्धमा भोटे समाजका युवा युवतीका लागि घोषण तालिम जारी। तालिममा लामा गुरु सर्वजित गोङबाद्वारा जीवनमा बुद्ध धर्मको महत्व बारेमा प्रवचन। र युक्रेनी माथिको रुसी आक्रमण नरोकिएपछि बौद्ध संस्था चुजी फाउन्डेसनले सहयोग कार्यक्रम अघि बढायो। युद्ध प्रभावितहरूको लागि औषधि, चिकित्सा आपूर्ति र आवश्यक वस्तुहरू प्रदान। समाचार अहिलेलाई सकियो। बोधी टेलिभिजनका सम्पूर्ण कार्यक्रम bodhitv.tv, युट्युब र फेसबुकका साथै मोबाइलमा बोधी टिभी एप डाउनलोड गरेर पनि हामीलाई प्रत्यक्ष हेर्न र पढ्न सक्नुहुनेछ। सकारात्मक सोच र कुशल संस्कारको लागि बोधी टेलिभिजन हेर्दै गर्नुहोस्। भवतु सब मङ्गलम।